नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। आजभोलि सरकारका जिम्मेवार मन्त्रीहरूको घतलाग्दो अन्तर्वार्ता देख्न पाइएको छैन। यदा कदा फाटफुट कुनै मन्त्री देखिए पनि कुरोको चुरो खोतलेको पाइएको छैन। जिम्मेवार व्यक्तिहरूले इन्टरभ्यू दिन छोडेका हुन् कि जिम्मेवार सञ्चार माध्यमले शीर्ष नेताहरूसँग पहुँच अथवा पिआर गुमाएका हुन्, प्रश्न सकिएका हुन् कि उत्तर नभएका हुन्, केही त गडबड छ। पञ्चायतकालमै पनि नडराइकन जनताको प्रश्न सोध्ने आदरणीय विजय कुमार लगायतकाहरूको टक सो होस्ट थिए। देशका शीर्ष नेताहरू आउँथे, तत्कालीन परिस्थिति अनुसार तिखा ताता प्रश्नहरू सोधिन्थे, कैयौँ अतिथिहरू ताता प्रश्नहरूको कारण राता भएर जान्थे। त्यसपछिको निरन्तरतामा पनि स्वर्गीय इन्द्र लोहनी जस्ता पत्रकारहरूले शीर्ष नेतृत्वलाई मजाले सेक्ने काम गरे। भूषण दाहालहरूसँग अतिथिहरू आउँछन् तर कार्यक्रमको स्वभावले होला त्यो भद्रता कायम रहिरहँदा अन्तरिय निस्किन सक्दैन। दिलभूषण पाठकसम्मले केही वर्ष अघिसम्म खिल्किले समाउने प्रयास गरेका हुन्। नाम आएर दङ्ग र नाम छुटेर झसङ्ग हुनुहुने छैन विद्वान पत्रकार मित्रहरू भन्ने कुरामा विश्वस्त छु। तर सरसर्ती हेर्दा टक सोहरूले आम मानिसको तृष्णा मेटेको जस्तो लाग्दैन। आजभोलि प्रश्नहरू लुक्न थाले, अतिथिहरू हार्ड टक सोमा देखिन छाडे। बाइचान्स कुनै होस्टको पिआरले अतिथिहरू आए पनि जनताका प्रश्न आउन छाडे। सडकका काम र जामको बिजो कायम नै छ। के हुँदैछ, के भइरहेको छ, ठेक्कापट्टामा भएको यो ढिलाइ किन, यो सडकको हालत हेर्नुहोस्, यो पुलको ठेकेदार खै त भनेर यातायात मन्त्री रघुवीर महाशेठसँग कागज प्रमाण फुटेज सहितको हट अन्तर्वार्ता नहेरेको कति भयो। उहाँ नआएको कि कसैले नबोलाएको, शान्ति सुरक्षा लगायतका विषयमा, विभिन्न काण्डहरूका विषयमा के भएको हो, के हुँदैछ भनेर देशका गृहमन्त्री रामबहादुर थापा बादललाई कसैले नबोलाएको कि उहाँले अन्तर्वार्ता नदिएको। सडक जाममा फँसेका एक बिरामीको मृत्यु भयो र त्यो जाम हटाउन गृहमन्त्रीकै निर्देशन चाहिने भए अन्य संरचनाको के काम। यो देशका गृहमन्त्रीलाई सोध्नुपर्ने यस्ता प्रश्नहरूको चाङ छन्। खोइ त गृहमन्त्रीजीको इन्टरभ्यू। दसैँ तिहारको मौका छोपेर उपभोक्ता ठग्नेहरू सलबलाइसके। खानेकुरा सुनेर अनुगमन हुँदैछ। आपूर्ति मन्त्रीज्यूलाई सप्रमाण इन्तु न चिन्तु हुने गरी रिसर्च गरेर प्रश्न सोधेको खोइ हेर्न पाएको। बोर्डिङ स्कुलको फी हेर्नुहोस्, सरकारी स्कुलको स्तर हेर्नुहोस्, मेडिकल कलेजको दादागिरी हेर्नुहोस्, यी सबै विषयमा शिक्षा मन्त्रीको इन्टरभ्यू खोइ त। देशैभरि डेङ्गुको आतङ्क छ। सरकारी अस्पतालमा पानी र औषधिको अभाव, निजी अस्पतालमा लापरवाही, व्यतिथिहरू नलुकाइकन, प्रश्नहरू नलुकाइकन देशका स्वास्थ्य मन्त्रीलाई कसैले प्रश्नहरू सोधेको खोइ। करोडौँ रकम आर्थिक हिनामिनाको उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयमा छापामारी, 2 वर्षदेखिका फाइल नियन्त्रणमा लिएको छ। 30 स्कर्टिङ मोटरसाइकल खरिद गर्दा, बुट सर्ट पाइन्ट पिकअप भ्यान मेसिनरी औजार खरिद गर्दा भ्रष्टाचार भएको आरोप छ। आइजी बन्नुपूर्व कुनै टक सो नछुटाउनु हुने आइजिपी सर्वेन्द्र खनालको अन्तर्वार्ता हेर्न कहिले पाउने। कसैले नबोलाएको हो कि उहाँ नआउनु भएको हो। यसरी प्रश्नहरू लुक्न थाले भने चाहिँ लोकतन्त्रमाथि खतरा हुन्छ। दिनदिनै टिभी पछि इन्टरभ्यू दिँदै हिँड्नुपर्छ भन्ने कुरा आउँदैन। तर शीर्ष नेताहरूको त्यस्तो इन्टरभ्यू हेर्न अचेल पाइएको छैन जसले आम जनताको प्रश्न र जिज्ञासाको सही प्रतिनिधित्व गर्दछ। अमूर्त प्रश्नहरू, टाइम वेस्ट हुने नागबेली जवाफले यति धेरै व्यतिथि भोगेका जनताको मन तृप्त हुँदैन। प्रतिपक्षकै कुरा गर्ने हो भने उसको भूमिका यति लज्जास्पद छ। अहिले सरकारको सरकार यो अहिलेको सरकार पो नेकपाको, संसद त प्रतिपक्षको हो नि। प्रतिपक्षीय दलका प्रमुख नेताको इन्टरभ्यू कहीँ कतै देख्न पाइएको छ? यी प्रश्नहरूको जवाफ शीर्ष नेता वा मन्त्रीहरूले कुनै सभाको मञ्चमा उभिएर दिएको भाषणमा भेटिँदैन। त्यो एकोरो मन्तव्य होइन, दोहोरो जबरजस्त प्रश्न उत्तरको प्रतीक्षामा छन् जनता। दुःखको कुरा, हल्लाखल्ला स्वर सर्वा त जताततै छ, यहीँ पनि छ। तर तर्क प्रमाण र ताता प्रश्नहरूले अतिथिलाई रातो पिरो बनाउन नसकिएको धेरै समय भइसकेको छ। र त्योभन्दा पनि दुःखको कुरा, यसरी खोज रिसर्च गरी रिपोर्ट र प्रश्नहरू गर्नुपर्ने दायित्व भएका चिनिएका जानिएका पत्रकारहरू नै सामाजिक सञ्जालमा खुलेर कुनै दल वा नेताको रक्षा कवच बनेर लडेर बसेको देख्न पाइन्छ। पहिले म पत्रकार भनेपछि अर्को प्रश्न हुन्थ्यो, कुन पत्रिकाको? आजभोलि म पत्रकार भनेपछि प्रश्न हुन्छ, कुन चाहिँ पार्टीको?
पत्रकार पत्रकार हो, कुनै पार्टीको होइन, कुनै नेताको होइन। प्रश्नहरू लुके, अतिथिहरू पनि लुके, केही गरौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नहरूको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विभिन्न फलोअप नयाँ रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई थाहा छ विभिन्न विकृति विसङ्गतिहरूका विषयलाई कार्यक्रममा रिपोर्ट बनाई प्रस्तुत गरी सम्बन्धित निकाय समक्ष गम्भीर ध्यान आकर्षण गरी तपाईँको तर्फबाट प्रश्न सोध्ने गर्छौँ हामी यो कार्यक्रममा। यसैको निरन्तरता आज हामी वीर अस्पतालको विषयमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ खाजाका नाममा लाखौँ खर्च गरिएको छ। यति धेरै खाजाको बिल तर कार्यक्रमै नभएको दिनमा चाहिँ खाजा कसरी आयो र कसले खायो त्यसको जवाफ माग्नुपर्ने अवस्था आएको छ। केही बिलहरू प्राप्त भएका छन् जसले यो फर्जी बिल भएको पनि प्रमाणित गर्दछ। केही दस्तावेज हामीलाई प्राप्त भएका छन्। आजको कार्यक्रममा यसबारे कुराकानी गर्नेछौँ। वीर अस्पतालको अनियमितताका विषयमा हामीले बारम्बार प्रश्न उठाएका छौँ। एक पैसामा विभिन्न मेडिकल इक्विपमेन्टदेखि लिएर अन्डा लगायतका खानेकुराहरू दिने गरेर टेन्डर हत्याइएको विषय पनि कार्यक्रममा प्रवेश गराएका थियौँ। अहिले खाजाको नाममा फर्जी बिल र कार्यक्रम नभएको दिनमा न कुनै कार्यक्रम छ त्यो दिनमा पनि हजारौँ हजारको खाजाको बिल स्वीकृत गरिएको छ वीर अस्पतालमा। आजको कार्यक्रममा एक विशेष खुलासा गर्दैछौँ यहाँहरूलाई। आजको कार्यक्रममा यसबारे जानकारी हुनेछ। आजको कार्यक्रममा एयरपोर्टमा हुने लगेजको साटासाट सामान चोरी जस्ता विषयमा हामी केन्द्रित हुनेछौँ। यसै पनि चाडपर्वका अवसरमा देश विदेशबाट मानिसहरू आउने क्रममा रहिरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लगेज साटिएका घटनाहरू मात्र होइन, सामान चोरी भएका गुनासाहरू पनि धेरै आउने परिप्रेक्ष्यमा एउटा एक दुईवटा घटनाहरूलाई समेत जोडेर आज यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हेटौँडाको एउटा विषय छ, जहाँ तिन पाङ्रे अटो चालकहरूसँग प्रहरीको मेलेमतो देखिन आउँछ। आधाभन्दा बढी चालकहरूको लाइसेन्स नै छैन, तर दुर्घटना हुँदा लाइसेन्स नभएका कोही पनि पर्दैनन्, त्यस्तो काहीँ देखिँदै देखिँदैन। यति धेरै दुर्घटनाहरू भइरहेका छन्, जोखिमहरू बढेका छन्, तर बिना लाइसेन्स आधीभन्दा बढी मानिसहरू अटो चलाइरहेका छन्, तिन पाङ्रे चलाइरहेका छन्। दुर्घटनाहरू निरन्तर भइरहेका छन्, तर दुर्घटना गराउने कसैको पनि लाइसेन्स छैन भनेर प्रहरी भन्दैन। यो मिलेमतको आशंका सहितको एउटा रिपोर्ट र त्यो सँगसँगै अन्य विविध रिपोर्टहरू आजको कार्यक्रममा छन्। हामी लिबियाबाट उद्धार भएका केही व्यक्तिको कथा पनि आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। सबभन्दा पहिला एउटा अपडेट पनि गराउँ, एउटा जानकारी पनि गराउन चाहन्छु दर्शक महानुभावहरू यहाँहरूलाई। यो छोटो जानकारी मात्रै, आवश्यक फलोअप आगामी कार्यक्रममा गर्नेछौँ। यहाँहरूलाई छोटो जानकारी सहित कार्यक्रम सुरु गर्न चाहन्छु। जाली तमसुक बनाएर गाउँका गाउँ मानिसलाई ठग्दै आएका सर्लाही मलङ्गवा नगरपालिका चारका श्याम परदेशी भनेर चिनिने श्याम कृष्ण शाहलाई जिल्ला अदालत सर्लाहीले शुक्रबार पूर्वपक्षका लागि कारागार पठाएको छ। जाली तमसुक बनाएर ठगी धन्दा गर्ने परदेशीलाई ठगी र आपराधिक लाभ सम्बन्धी कसुरमा पूर्वपक्षका लागि कारागार चलान गरिएको अदालत स्रोतले जनाएको छ। प्रमुख जिल्ला न्यायाधीश रामकृष्ण कोइरालाको एकल इजलासले परदेशीलाई श्याम परदेशीलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। परदेशीबाट पीडित रुक्मिणी चौधरी लगायत अन्य व्यक्तिहरूको जाहेरीमा ठगी, नक्कली तमसुक बनाउने, मिटर ब्याज लगाउने, यौन दुर्व्यवहार गर्ने आरोपमा परदेशीलाई भदौ 15 गते प्रहरीले पक्राउ गरेको थियो। यसपटक प्रहरीले उनलाई 25 दिनसम्म थुनामा राखी अनुसन्धान समेत गरेको थियो। श्याम परदेशीले यसरी गाउँका गाउँ मानिसहरूलाई जाली तमसुक बनाएर ठग्ने गरेको भनी सुरुवातदेखि नै पहिलोपटकदेखि नै कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले प्रसारण गर्दै आएका थियौँ र पटक पटक यस विषयमा फलोअप समेत गर्दै आएका थियौँ। अब भने आजको अर्को विषयमा लिएर जान चाहन्छु यहाँहरूलाई। नेपालको सबैभन्दा पुरानो र ठुलो मध्येको एक वीर अस्पतालको विषय, त्यहाँ हुने अनियमितताका विषयमा हामीले बारम्बार रिपोर्टिङ गर्दै आएका छौँ। केही समय अघि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालले एक पैसामा अन्डा, एक किलो चना एक रुपियाँमा, बेसार अदुवा चिनी तेल पिठो जिरा सबै एक रुपियाँमा खरिद गर्न टेन्डर दिएको हामीले देखायौँ। टेन्डर पार्नलाई यसरी सस्तो देखाउने र एक दिनका लागि देखाउने, केही सामान सस्तोमा पनि दिने तर भोलिपल्ट पर्सिपल्टदेखि नै महँगी बढ्यो भन्दै एक पैसामा भनिएको अन्डाको 25-30 रुपियाँसम्म लिने, जुन बजार मूल्यभन्दा महँगो लिने। आज हामी वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले अस्पतालबाट एक महिनाको खाजाको मात्रै लाखौँ तिरेको देखाउन गइरहेका छौँ। उहाँले हस्ताक्षर गरेपछि, उहाँले स्वीकृत गरेपछि उहाँकै विषयमा बताउनु पर्ने हुन्छ। आर्थिक वर्षको अन्त्यमा
यो बाँकी रहेको पैसा सक्नका लागि नक्कली बिल बनाई वीर अस्पतालका पदाधिकारीले पैसा लिएको देखिन्छ। जुन दिन अस्पतालमा कार्यक्रम गरी खाजा मगाइएको भने भुक्तानी दिइएको छ त्यस दिन वीर अस्पतालमा कुनै कार्यक्रम नै गरेको चाहिँ देखिँदैन। यो रिपोर्ट हेर्नुहोस्। वीर अस्पतालका पदाधिकारीले दैनिक 10,000 खाजा अस्पतालको नामबाट खाने गरेको पाइएको छ। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्सुलले स्वीकृत गरेका केही बिलहरू हेर्नुहोस्। असार 11 गतेको यो बिलमा एकै दिन 68,229 रुपियाँको खाजा खाना खाएको देखिन्छ भने असार 16 गते 56,516 रुपियाँको खाजा खाना खाएको बिल अस्पतालले भुक्तानी गरेको छ। यस्तै असार 20 गते एकै दिन 53,584 रुपियाँ, असार 26 गतेका दिन 75,241 रुपियाँको खाजा खानाको बिल अस्पतालले तिरेको छ। यस्तै 28 गते 86,920 रुपियाँको बिल अस्पतालले भुक्तानी गरेको छ भने 29 गते 37,097 रुपियाँ खाजा खानाको बिल अस्पताललाई बुझाइएको छ। अस्पतालले असारका 6 दिनमा मात्रै खाजा खानाको बिल 4,67,300 रुपियाँ तिरेको छ। प्रतिसम्म भने जेठ 15 गते गणतन्त्र दिवसका दिन वीर अस्पतालमा 90,000 खाजा खाने जस्तो कुनै पनि कार्यक्रम गरेको छैन। तर पनि माइतीघरमा रहेको जिएनबी काफेलाई अस्पतालले 90,660 रुपियाँको बिल भुक्तानी गरेको छ। यी बिल जुन दिन काटिएका छन् त्यस दिन यति धेरै खाजा खाने गरी कुनै पनि कार्यक्रम गरेको वीर अस्पतालको रेकर्डमा देखिँदैन। बिल बनाउँदा यति हतार गरिएको छ कि भेज खाना र मटन खानाको मूल्य समान राखिएको छ। यी सबै खाजा वीर अस्पतालको क्यान्टिन वा अस्पताल नजिकैको कुनै रेस्टुरेन्टबाट मगाइएको भने होइन। यो सबै खाजा माइतीघरमा रहेको अन्नपूर्ण क्याफे र जिएनबी क्याफेबाट मगाएको देखाइयो। आर्थिक वर्षको अन्त्यमा बाँकी रहेको पैसा सक्नका लागि नक्कली बिल बनाई वीर अस्पतालका पदाधिकारीले पैसा लिएको सजिलै बुझ्न सकिन्छ। दैनिक उठेको चर्को खाजाको खर्च अस्पतालले विभिन्न बैठक निर्णय पाहुनाहरू आउँदा तथा विभिन्न समयमा खर्च भएको भुक्तानी भन्दै टिप्पणी उठाएर चेक मार्फत भुक्तानी दिएको छ। यता वीर अस्पतालको कर्मचारी सेवा आयोग निष्क्रिय रहेको मौकामा आफू खुसी कर्मचारी नियुक्त गर्न लागेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी भएको छ। अस्पतालका निर्देशक डाक्टर केदार सिन्सुलले आकस्मिक आवश्यकता भन्दै 30 स्टाफ नर्सको अन्तर्वार्ता लिएका छन्। वीर अस्पताल स्रोतका अनुसार नयाँ कर्मचारी भर्नाका लागि कतै सूचना प्रकाशन प्रसारण नै नगरी आफन्त भर्ना गरिएको छ। यस्तो अवस्थामा लोकसेवाबाट अनुमति लिएर लोकसेवाका प्रतिनिधिको उपस्थितिमा मात्रै कर्मचारी भर्ना गर्नुपर्ने लोकसेवाको निर्देशन भए पनि वीर अस्पतालले त्यो मानेको छैन। दर्शक महानुभावहरू, आर्थिक वर्षको अन्त्यतिर पैसा सक्नका लागि विभिन्न खेलहरू विभिन्न ठाउँमा हुने गर्दै आएको छ। हामीले यसबारेमा हामीलाई प्राप्त रिपोर्ट त हामीले प्रस्तुत गऱ्यौँ, तर यसको वास्तविकता कतै अर्थै पो छ कि, कतै हामीलाई भ्रम परेको त हो कि होइन, कतै हामीलाई भ्रममा पारिएको त छैन, यसको यथार्थ जान्ने कोसिस हामी सधैँ गर्ने गर्दछौँ। सधैँ कार्यक्रममा हुन सकेसम्म सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गरी त्यसलाई भेरिफाई गर्छौँ। हाम्रा प्रश्न तपाईँको तर्फबाट, तपाईँका प्रश्न हाम्रो माध्यमबाट सोध्ने कोसिस गर्छौँ र यस विषयमा थप कुराकानी गर्ने फोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ अथवा हामीले कोसिस गरिरहेका छौँ वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी हाम्रा साथीहरू उहाँसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ, तर सफल हुनुभएको जानकारी मलाई प्राप्त भएको छैन। दर्शक महानुभावहरू, अत्यन्त संवेदनशील विषयको रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ, यो जसको फलोअप अत्यन्त जरुरी छ। असार 11 गतेको बिलमा 68,229 रुपियाँ छ, असार 16 गते फेरि 56,000 छ, त्यसै गरी असार 20 गते एक दिन 53,584, अनि 26 गते एकै दिन 75,241 रुपियाँको खाना खाजा छ, 28 गते 86,920 रुपियाँको बिल छ, 29 गते 37,000 को खाजा खानाको बिल छ, र अस्पतालमा असार महिनामा मात्रै खाजा खाएको बिल 4,76,300 रुपियाँ देखिएको छ। र यी बिलहरू पनि यहाँ मलाई प्राप्त छ, म के कुराकानी गर्न पाउँछु होला भन्ने आश गरेर यी बिलहरू सहित उपस्थित भएको थिएँ, तर यहाँ बिलहरू हेर्दाखेरि भेज र एउटै भेजको सेट र खाना नन भेजको पनि उस्तै मूल्य राखिएको छ। यसरी देख्दाखेरि फर्जी बिल अथवा हतारमा बनाएको बिल जस्तो देखिन्छ। यसबारेमा कुराकानी गर्ने मन थियो तर अहिलेसम्म पनि सम्बन्धित निकायसँग कुराकानी हुन पाएन, तर यसको फलोअप हाम्रा टिभी जर्नलिस्टले पक्कै पनि गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यसबिचमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ टेलिफोन लाइनमा, म उहाँसँग कुराकानी गरिहाल्छु छोटकरीमा। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कञ्चनपुरको दक्षिणी बेलडाणी आरक्षबाट म मनिषा जोशी। हजुर मनिषा जोशी, आफ्नो भनाई आफ्नो सिधा कुरा छोटकरीमा राख्ने कोसिस गर्नुहोला। हाम्रो सिधा कुरा भन्नुपर्दा 2058 साल माघ 22 गते रौतेलिङ्छ वार्ड नम्बर 4 विस्थापित गरी हालसम्म पनि हामीहरूलाई
जङ्गलकै किनारमा बसाएको अवस्था हजुर र अहिलेसम्म हामीहरूलाई सरकारबाट होस् या सम्बन्धित निकायबाट होस् हाम्रो यो ठाउँबाट पनि हाम्रो अहिलेसम्म राहतको नाममा कुनै पनि एउटा सिनो चाहिँ यो ठाउँबाट हामीले नपाएको हामीहरूलाई अब 20 दिनभित्र जमिन दिन्छौँ भनेको हाल यतिका वर्षभित्र पनि हामीहरू आरक्षितहरूको लागि एउटा कोटा छुट्टै हुन्छ भनेको त्यो कोटा कहाँ गयो र दोस्रो कुरा हामीहरूको के छ भने प्रमुख माग यो ठाउँमा हाम्रो अपरिचित मान्छे आउने राज्यको बिचमा र त्यो अपरिचित मान्छे कहिले केही भेषमा कहिले केही भेषमा आउने र त्यो यो ठाउँमा हामीहरूलाई बस्न साह्रै गाह्रो भएको छ यो कुरा हजुरहरूको माझबाट हामीहरूको चाहिँ चाँडोभन्दा चाँडो हामीहरूको होस् र 11 को रिजल्टमा परीक्षा दिएर पनि हालसम्म हाम्रो परीक्षाको नतिजा किन आउन सकेन किन परीक्षा रोक्का भयो के गरिबका छोराछोरी भनेर हामीहरूको परीक्षा रोक्का के स्कुलबाट भा हो कि त्रिभुवन उच्च माध्यमिक रतनपुर कलकत्तामा पढ्दै गरेको एकजना विद्यार्थीको चाहिँ अहिलेसम्म 11 को परीक्षा दियो त्यो पनि रोक्का भयो कि शिक्षा निकायबाट रोक्का भयो कि हाम्रो यो ठाउँबाट रोक्का भयो कि तपाईँहरू कति परिवारको कुरा हो यो कति परिवारको कुरा हो र यो कुनै समुदाय विशेष अथवा जाति विशेष हाम्रो यो परिवारको कुरा चाहिँ हाम्रो दुईटा परिवार आरक्षित पीडितको जङ्गलको किनार बस्दै आएको र धेरै जसो परिवारहरू उठेर गइसकेको कसैको कसैले कमाएर उनीहरू आफ्नो बाटो गरिसके कोही दिल्लीतिर गए कोही बम्बईतिर गए कोही कतै गए ध्याडी मजुरी गर्न भने हामीहरूलाई रातिको बिचमा बस्न पनि यहाँ साह्रै गाह्रो भएको अवस्था छ भनेको दुई अहिले तपाईँहरू दुई परिवार बाँकी रहनुहुन्छ पहिला धेरै हुनुहुन्थ्यो अहिले दुई परिवार बाँकी रहनु भएको छ हजुर हाम्रो यो एरियामा हामी लल्लरे पोस्ट चाहिँ नजिकै हाम्रो यो पर्छ यो चाहिँ एकपट्टि शिविर भनेर यसलाई तोकेको थियो हाल यतिका वर्ष बित्दा पनि कति वर्षा आए कति हावा आए यो हाम्रो कुनै सुनवाई भएन सर हस् तपाईँको यो जिज्ञासालाई लिएर हामी अब थप यसका अध्ययनको जरुरत पर्दछ हाम्रो टिमले त्यहाँ स्थित कञ्चनपुर स्थित हाम्रा टिभी जर्नलिस्टको ध्यान आकर्षण भइ नै सकेको छ तपाईँलाई सम्पर्क पनि गर्नेछौँ र तपाईँहरूलाई चाहिने आवश्यक मद्दत सरसल्लाहको लागि हाम्रो टिमले पक्कै पनि सम्पर्क गर्नेछ म यहाँलाई आफ्नो समस्या राख्नको लागि हामीलाई छान्नु भयो त्यसका लागि धन्यवाद दिन चाहन्छु र तपाईँको समस्या यदि जायज रहेछ भने चाँडै समाधान हुनेछ भन्ने कुरामा पनि विश्वस्त हुन अनुरोध गर्न चाहन्छु र भिडियो कलमा फाइबरको भिडियो कलमा दुई युवाहरूलाई देखिरहेको छु म स्वागत गर्न चाहन्छु नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँहरू सर नमस्कार हामी साउदीबाट हो हजुर गुरुप्रसाद पाण्डे म लगायत यहाँ अरू तिनजना साथीहरू हुनुहुन्छ हजुर हाम्रो चाहिँ यहाँ साउदी आएको 20 महिना भयो सर होइन हजुर अनि एग्रिमेन्ट सकिँदाखेरि पनि कम्पनीले घर पठाएन समस्या भनेको कम्पनीले अकामा बनाइदिइरहेको छैन हजुर अनि दूतावासमा सम्पर्क गरेको दूतावासले चाहिँ हामीसँग त्यस्तो नेपाल पठाउन सक्ने पर्मिसन भन्नाले अलाउड हुँदैन भन्छ प्रक्रिया चाहिँ के हो त अब प्रक्रिया के हुनुपर्नेछ कम्पनीले किन गरिदिएन खै अब कम्पनीले गर्दै गर्दैन सर घरबाट आएको अब 29 महिना भइसक्यो एग्रिमेन्ट सकिसक्यो अनि त्यही पनि गर्दैन अनि त्यसपछि दूतावासमा सम्पर्क गर्दाखेरि हामीले मिल्दैन पठाउन हामीले सकिँदैन भन्नुहुन्छ अनि त्यसपछि दूतावासमा आएर बसेको 1 महिना हुन थालेछ कसरी चाहिँ नेपाल आउने भनेर अहिले तपाईँहरू कहाँ हुनुहुन्छ अहिले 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 नेपाली दूतावासमा हुनुहुन्छ हजुर आबुधाबीमा नेपाली दूतावासमा चाहिँ नै हामी साउदीबाट हो सर साउदीबाट हजुर अनि दूतावासमा बसेको चाहिँ कति भयो तपाईँ दूतावास बस्नुभएको अहिले 1 महिना भयो सर 3 महिना दूतावासमै हुनुहुन्छ हजुर अनि कागज केही नपुगेको कि अथवा कम्पनीले दिएन भने अब आउन कहिले पाइँदैन कम्पनीले त्यो पैसा लाग्ने भएर चाहिँ नबनाइदिएको छ पैसा लाग्ने भएर हजुर पैसा खर्च हुन्छ लगभग एकजना बराबरको 20,000 खर्च हुन्छ यहाँको 20,000 खर्च हुन्छ हजुर त्यो पैसा तपाईँहरू आफैले बेहोर्नु भयो भने चाहिँ कम्पनीले बनाइदिन्छ खोइ अब त्यो त थाहा हुँदैन सर कम्पनी त्यो उसमा स्टेटस रेडमा गएर बनाउन नमिलेर नबनाएको र अनि मिली नबनाएको त्यो चाहिँ हामीलाई थाहा भएन होइन अहिले तपाईँहरू त्यहाँ हुँदा त्यहाँ दूतावासको कोही जिम्मेवार व्यक्तिहरू कोही हुनुहुन्छ अहिले कुरा गर्न पाउँछु मैले त्यहाँ कोही हुनुहुन्छ
खोइ अहिले त आज शुक्रबार र शनिबार छुट्टी हुन्छ सर, अहिले त सबै कोठा कोठामा हुनुहुन्छ। हजुर, नम्बर चाहिँ म उपलब्ध गराइदिनु सक्छु। हस्, तपाईँहरूको समस्याबारे हामी कुराकानी गर्नेछौँ, दूतावाससँग कुराकानी गर्नेछौँ। दूतावासमै तपाईँहरू हुनुभएको हिसाबले तपाईँ लगायत अन्य साथीहरूको समस्याको बारेमा कुराकानी हुनेछ, र यसै पनि यो कार्यक्रम हेर्ने दूतावासका अधिकारीहरूले यस सम्बन्धी आवश्यक कदम पक्कै पनि चाल्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त हुन्छौँ, किनभने कार्यक्रममा विषयहरूको प्रवेश भएसँगै कतिपय व्यक्तिहरू आफ्नो जिम्मेवारी सम्झी त्यसमा कदम चाल्दै आउनुभएको छ। यस्ता धेरै उदाहरणहरू हाम्रो कार्यक्रममा छन्, त्यसकारण यसमा पनि तपाईँहरूको सन्दर्भमा पनि यही कदमको अपेक्षा गर्दै अब म आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी विमानस्थल सुरक्षा व्यवस्थापनको कामलाई तीव्रता दिएको भनी विमानस्थल कर्मचारी र प्रहरी अधिकारीहरू समाचारमा देखिन थालेका छन्, लेखिरहेका छन् त्यस्ता समाचारहरू। केही दिन अघि मात्रै विमानस्थललाई सुरक्षा दिने प्रहरी प्रमुखले 345 सिसी क्यामेरा भएको विमानस्थलमा 100 सिसी क्यामेरा थप गर्न लागि समेत बताउनु भएको जानकारी आएको थियो। जति सिसी क्यामेरा थप गरे तापनि गर्नु चाहिँ के, कर्मचारीले राम्ररी काम गरिदिएनन् भने यतिसम्मको लापरवाही हुन्छ कि आफ्नो लगेज ल्याएर बाहिर निस्कदा पनि त्यो व्यक्तिको लगेज हो कि होइन भनेर लगेज ट्याग हेर्नका लागि त्यहाँ कोही पनि उपस्थित हुँदैनन्, जसका कारण सर्वसाधारणले दुःख पाइरहेका छन्। विमानस्थल कर्मचारीको लापरवाहीका कारण कुवेतमा 3 दुःख गरेर दसैँ मनाउन घर आएकी चितवनकी सोममाया मगर प्रहरी र सपमा छिन्। सोममायाले आफ्नो लगेज भन्दै घर लगेको लगेज अर्कैको परेछ। चितवन पुगेर आफ्नो लगेज नभएको थाहा पाएपछि उनी 3 उक्त सामान फिर्ता गर्नुपर्छ भनेर काठमाडौँ फर्केर आइन्। जसको सामान हो उनलाई पनि सम्पर्क गरिन्, तर सामान हराउनेले आफ्नो सबै सामान त्यहाँ नभएको भन्दै प्रहरीमा निवेदन दिए, जसका कारण सोममाया अहिले पनि गौशाला प्रहरीको हिरासतमा छिन्। यो रिपोर्ट हेर्नुहोस्। सेप्टेम्बर साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरवेज मार्फत चितवनकी सोममाया मगर अवतरण गरिन्। आगमन कक्षको अध्यागमन पास गरिसकेपछि लगेज घुमिरहेको ट्रलीबाट लगेज लिन्न आफ्नो बाटो लागिन्। त्यो लगेज उनको हो वा होइन भनी उनको लगेज ट्याग कसैले पनि हेरेनन्। 3 चितवनको घर पुगेर लगेज खोल्दा मात्रै लगेज साटिएको चाल पाइनुहुन्थे। मेरो श्रीमती उता कुबेतबाटै आउनुभएको, त्यो दिदी पनि कुबेतबाटै आउनुभएको रहेछ होइन। अनि हामी झोला सादा सादा भएछ, झोला सादा भएछ, चितवन पुर्याइदियो त्यो झोला। अनि खोलेर यो झोला त होइन मेरो, त्यो चाँपीले त खोल्यो फेरि, अनि त्यो यही होला भनेर खोल्यो। खोलेर अनि त्यो सामान होइन रहेछ, अनि त्यो सामान नभएपछि उसले सामान मेरो होइन फिर्ता गर्नु पऱ्यो भनेर, अब कसरी फिर्ता गर्ने भनेर त्यो डकुमेन्ट रहेछ त्यो भित्र, त्यो डकुमेन्टमा उयो नम्बर रहेछ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर पुर्याउनु आएको छ नि उल्टो झन्चेरा। अर्कै व्यक्तिको लगेज आएको र आफ्नो लगेज साटिएको पत्ता पाएपछि लगेज खोलेर त्यसभित्र भेटिएको कागजपत्रका आधारमा लगेज रोल्पाकी सीतादेवी डाङ्गीको पहिचान भएपछि उनलाई सम्पर्क गरिन्। यता सीतादेवी डाङ्गीले 23 आफ्नो लगेज नभेटेपछि विमानस्थलमा जानकारी गराइसकेको थिइन्। घर पुगेको भोलिपल्ट सोमाया र उनका श्रीमान लगेज फिर्ता गर्न बिहिबार काठमाडौँ आए। विमानस्थलमै पुर्याएर लगेज डाङ्गीलाई जिम्मा लगाउन खोज्दा डाङ्गीले आफ्नो लगेजबाट 2 मोबाइल फोन, एउटा घडी र 200 कुबेती मुद्रा हराएको भन्दै लगेज दिन मानेनन्। एकैछिनमा सोमायालाई चोरीको आरोपमा विमानस्थलबाट प्रहरीले पक्राउ गरेर महानगरीय प्रहरी विरुद्ध गौशालाको थुनामा राख्यो। हेर्नु आएपछि के भन्छ र मेरो सामान हरा चाहियो यताउता भन्यो, होइन अब हाम्रो पनि खोलखाल गरेर फालेको रहेछ, फालेर यताउता गरे, तर हामीले त्यस्तो जुत्ता आरोप त लाएन सर होइन। उनले त जुत्ता आरोप लाएर भसक्कै गरेर यति त्यो उयो मेरो मोबाइल 2 अनि 200 कुबेती पैसा भनेर हरेक कुराहरू आरोप लगाएर अनि एयरपोर्टमा त छ भयो, अब त्यस्तो कुराहरू मिलेर जाऊ हामी त भन्न सकिँदैन भन्यो, अनि मिलेन अनि त्यहीँबाट पुलिस बोलाएर पठायो चौकीमा। सीता डाङ्गीको लगेजको कागजपत्र हेरेर फोन गरेको बाहेक अरू कुनै पनि सामान नझिकेको मगरको दावी छ भने मगरले आफ्नो लगेजबाट फोन नगद गरी करिब 1,36,000 सामान लिएको डाङ्गीको आरोप छ। लगेज खोलिसकेकाले सामान थियो कि थिएन भन्ने कुरा निर्कुल गर्न गाह्रो भएको छ भने लगेजमा भएको मोबाइल घडी तथा नगदको अन्य आधार डाङ्गीसँग पनि छैन। प्रहरीले शुक्रबार 2 छलफल गराए पनि सहमति नभएपछि थप अनुसन्धान गर्नुपर्ने भन्दै सोमायालाई थुनामै राखेको छ। यता विमानस्थल प्रशासनले भने सामान्यतया आफ्नो लगेज चिन्ने भएकाले बोर्डिङ पास र लगेजको स्ट्याम्प नम्बर चेक नहुने बताएको छ। पहिले 1 कर्मचारीले चेक गर्ने भए पनि भिडभाड हुने भएकाले अहिले चेक नगरिएको विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले बताए।
पहिला चाहिँ अब धेरै चाहिँ यो ब्याजहरू चाहिँ हेर्ने गर्थ्यो हजुर होइन हजुर मेरो जानकारीमा हजुर त्यहाँ एकजना मान्छेले सेक्युरिटी गार्ड राखेर हेर्ने गर्थ्यो त्यसले गर्दाखेरि चाहिँ क्यु असाध्यै भयो फेरि चाहिँ यहाँ प्रत्येक हेर्नु पऱ्यो नि त हजुर अनि क्यु धेरै भयो भनेर चाहिँ अनि त्यो चाहिँ हट्यो र अहिले चाहिँ आवश्यकता परेको बेलामा चाहिँ त्यस्तो चाहिँ हेर्ने गर्छ सिसिटिभी पनि छ भन्ने कुराहरू भयो होइन विमानस्थलको यही लाभ रहेको कारण 3 वर्षमा कुवेतबाट दशैं मनाउन घर फर्केकी सुमाया प्रहरी हिरासतमा पुगेकी छिन् भने 4 वर्षमा फर्केकी डागी सामान हराएको भन्दै भुतारी रहेकी छिन् यस्तै झापाका सुनिल खतिवडा 6 महिना अघि कतारीहरूबाट काठमाडौँ आए घडी मोबाइल चकलेट लगायत अन्य महत्त्वपूर्ण सामान भएको ब्याग हरायो तपाईँको चाहिँ के थियो लेखेर पठाउनु भनेर म गइसकेको थिएँ म थिइनँ है न त्यस पछाडि मैले उनीहरूलाई चाहिँ जुन जुन लिस्ट थियो सबै लेखेर मैले पठाएँ उनीहरूले मलाई भन्थ्यो पासवर्डको कपी पनि पठाइदिनुहोस् अनि त्यो लेखेको पनि पठाउनु भनेर भन्यो मैले सबै मेल गरेर पहिला फोटो खिचेर पठाएको थिएँ मानेन त्यस पछाडि मेल स्क्यान गरेर मेल गर्नु भने हुन्छ भनेर मैले स्क्यान गरेर मेल गरेर पठाइदिएँ पठाइदिइसकेपछि तपाईँलाई ए भनौँ उनीहरूले रेस्पोन्स कुरै केही पनि आएन त्यस पछाडि फेरि विमानस्थलका कर्मचारीले मात्र होइन उनलाई त कतारी अर्कै कर्मचारीले पनि महिनौ झुलाए उनको लगेजमा 1,50,000 जतिको सामान थियो तर धाउँदा धाउँदा उनीहरूले $100 मात्र दिए सामान मेरो 16.5 किलो थियो 16.5 किलो सामानमा यिनीहरूले चाहिँ मलाई खालि $100 भनेर मात्रै मेल गरेछ होइन उसमा चाहिँ म मेरो सामानहरू जे जे चाहिँ मैले लिस्ट पठाउँदाखेरि चाहिँ के भन्यो भन्दाखेरि इलेक्ट्रोनिक आइटमहरूको चाहिँ होइन हामी पेमेन्ट गर्दैनौँ तपाईँको कुनै पनि जस्तो भने गोल्ड या होइन कुनै पनि भनौँ न हो यस्तो सामानहरूको चाहिँ पैसा पे गर्दैनौँ एयरलाइन्सहरूलाई नियमन गर्ने निकाय चुस्त नहुँदा एयरलाइन्सहरूले पनि सामान हराएको उचित क्षतिपूर्ति दिँदैनन् लाखौँको सामान हराउन पनि पाउने $100 लागि महिनौ एयरलाइन्सको कार्यालय खुवाउनु पर्ने बाध्यता यात्रुहरूको छ दर्शक महानुभावहरू यो रिपोर्ट अब गरिने कुराकानी अत्यन्त उपयोगी बनोस् भन्ने हामी चाहन्छौँ र यसर्थमा कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ त्रिभुवन राष्ट्रिय विमानस्थल प्रमुख राजकुमार छेत्री राजकुमार सर नमस्कार स्वागत छ कार्यक्रममा यहाँलाई नमस्कार अभिजी नमस्ते अब यो विमानस्थलमा सामान हराएको अथवा लगेज फुटेको लगेजबाट सामान चोरी भएको भन्ने कुरा त मानिसलाई सामान्य जस्तो भन्ने अवस्था आइसकेको छ कार्यक्रमको सुरुवातदेखि आजसम्म पनि हामीले फलोअप गर्दै आएका थियौँ तर यहाँ चाहिँ के आयो भने तपाईँकै सम्बद्ध सूत्रले के पनि बतायो भने त्यो लगेज कसको भन्ने कुरा त त्यो बोर्डिङ कार्डमा एउटा स्टिकर टाँसेको हुन्छ क्यारे बारकोड हुन्छ अनि त्यो चेक गरेर नम्बर हुन्छ त्यसलाई भिडाएर अनि यो तपाईँको भन्ने हुन्थ्यो त्यो पनि नगरिने अवस्था आयो उस्तै लगेज भएका मान्छेहरूको त साटिने सम्भावना प्रबल भयो अनि चोरीको दोष लाग्न थाल्यो यसलाई कसरी समाधान गर्ने सर होइन एकदम सही प्रश्न हो यो विगतमा हामीले 5 जना हामीले भन्दाखेरि ग्राउन्ड ह्यान्डलिङ एजेन्ट एनएससीले 5 जना गार्ड राखेर उहाँले यो गर्नुहुन्थ्यो पछि चाहिँ यो अलिकति चाहिँ रेन्डमली गर्नु पर्यो धेरै भिडभाड भयो विश्वमा अम्पायर नहुने यहाँ हुने भनेर चाहिँ त्यति तत्कालीन दिवंगत हुनुभएका पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूलाई अब धेरैले कम्प्लेन गरे गरेपछि उहाँले चाहिँ अब ल यसलाई रेन्डमली गर्ने अब सबैलाई नगर्ने भन्नुभयो तर यो अहिले समस्या यहाँले भने चाहिँ अहिले सुरु भएको छ अहिले एनएससीले 2 जना त राख्नु भएको छ तर म भोलि नै यसमा चाहिँ उहाँहरूलाई चाहिँ 5 जना राखेर पहिला जस्तै गर्नुहोस् अन्यथा त अब ग्राउन्ड हेन्डलिङको विषयमा नै हामीले सोच्नुपर्छ भनेर म भन्छु उहाँहरूलाई सर एउटा कुरा है सर यो दुइटै कुरा जायज हो नि भिड मान्छेको लाग्नु पनि त्यो पनि गलत हो किनभने ट्राभलको थकानमा आएको मान्छे ब्यागेज चेकमा एकदमै लाइन लाग्नु पनि आफैमा त्यो एउटा त्यो पनि सहज हुनु जरुरी छ तर सहज हुने नाममा चेकै नगरेर जाने र त्यसरी साटिनु पनि गलत छ यस अर्थमा सेवा तपाईँले सर्भिस चाहिँ कसरी प्रदान गर्नुहुन्छ त्यो चापका आधारमा दिन सक्नुहुन्छ अब यसो छ अब हेर्नु सबभन्दा पहिला त हामीले आफ्नो नियतलाई नै सफा राख्नु पर्यो अब सामानै साटेर हिँड्नेलाई गल्तीले साटेको छ भने त ठिक छ होइन भने जानी जानी साट्ने काम जुन कहिलेकाहीँ भइरहेछ त्यो चाहिँ म गलत मान्छु तर पनि अब ठिकै छ अब यसलाई अलिकति पेसेन्जरहरूलाई दुःख हुन्छ धेरै टाढाबाट आउनु भएको हुन्छ फेरि लाइनमा बस्दाखेरि अलिक समस्या उहाँहरूलाई अब देखिया त देखिया पनि अब यो सामान हराउने सामान चोरी हुने सामान अब बेगै साटिने भन्दा त त्यो गर्न नै पर्छ म भोलिबाटै यसमा पहल गर्छु सम्भवतः म यसलाई चाहिँ मान्य मन्त्रीज्यूलाई भनेर फेरि म यसलाई लागू गराउने कोसिस गर्छु र म लागू गराएरै सोध्छु र अर्को अब सबै दर्शकहरूलाई तपाईँसँग कुराकानी भएको
यहाँको मौकामा जानकारी गराउनको लागि केही समय अगाडि विदेशबाट आउनुभएका कतिपय मानिसहरूले भिजिट नेपालको अवस्था हेर मेरो लगेज यसरी च्यातियो भनेको फेसबुक पोस्टहरू मैले आफैले पनि देखेको थिएँ, कतिपय मान्छेहरूको अहिले पनि देख्न सकिन्छ यस्तो भयो भनेर, यो हाम्रो दोष हो कि अथवा बाहिरबाट जहाँबाट उहाँ जुन ट्रान्जिटबाट उहाँहरू आउनुहुन्छ अथवा जुन ओरिजिन जहाँबाट उहाँहरू उड्नुहुन्छ त्यहाँको दोष हो कि यो कसको हो? तर विश्वासको कुराकानी गर्दा त दोष त हाम्रै एयरपोर्टलाई लाग्छ, कतै हाम्रो दोष नभइकन पनि हामीले दोष लिइरहेका छौँ कि अथवा विमानस्थलमा त्यस्तो सम्भावना छ कि त्यहाँ खटिएका कर्मचारीहरूले कसैको ब्यागेज फोड्ने, चाबी फोड्ने, त्यहाँको सामान खोज तलास गर्ने, चोर्ने सम्भावना छ कि छैन, जस्ताको त्यस्तै भन्दिनुहोस् सर। अब हेर्नुहोस्, यो विगतमा हाम्रो यहाँ यो घटनाहरू नभएको होइन, भएकै हो र विजय होइन, अब यो म आउनुभन्दा पहिला पनि पछि पनि केही भयो, त्यसपछि हामी यसमा एकदमै संवेदनशील भएर पटक पटक सेक्युरिटी मिटिङमा चाहिँ यो कुरा उठाएपछि अनि विगतभन्दा अहिले सिसिटिभीको हामीले मात्रा पनि बढाएका छौँ, कभरेज पनि बढाएका छौँ। अब अस्ति एउटा घटना मैले यहाँलाई अहिले भन्न चाहेँ, अस्ति एउटा घटना के हो भने दुईजना पेसेन्जरले आएर हाम्रो ब्यागेज टुट्यो तर सामान चाहिँ हराएको छैन, तर ब्यागेज चाहिँ हाम्रो ताला तोडियो, यो तोडियो भनेर उहाँहरूले भन्नुभयो। तर त्यो दिन के भएको रहेछ भने कतार एयरवेजको जुन अब ग्राउन्ड ह्यान्डलिङ एजेन्टको जुन अब लोडरहरू हुन्छ उहाँहरू गएर चाहिँ टुटफुट भएको अब जहाजभित्रै त सामान देखिसकेपछि उहाँले पुलिसलाई बोलाएर उहाँहरूले त्यसलाई चाहिँ एउटा चाहिँ इन्ट्री नै गराउनु भएको रहेछ कि फलानो कलरको ब्याग, फलानो यस्तोमा फलानो ठाउँबाट आएको, यस्तो आफै टुटफुट भएर आएको रहेछ भन्ने चाहिँ उहाँहरूले डाटा चाहिँ देखाउ लेखिसकेर इन्ट्री गराउनु भएको रहेछ। अनि त्यो कुरा हामीले देखायौँ, पछि सिसिटिभीमा हेर्दा पनि त्यो उतैबाट फुटेको देखियो। दोस्रो कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने यो अलिकति चाहिँ कमजोर बेखाले चाहिँ त्यो लोड अनलोड गर्दाखेरि अलिकति केयरलेस गर्दाखेरि अब त्यो हुनसक्छ, नेपालमै हुनसक्छ, बाहिर नै त्यो अब चेनहरू खुलेको फुटेको देखियो, तर त्यसभित्रबाट सामान हराएको हो भने अत्यन्त समस्या नै हो, त्यो एकदम गलत कुरा हो। र विगतभन्दा अहिले हामीले चाहिँ म मात्रै होइन हाम्रो पुरै टिम, अब डिआइजी साहबदेखि लिएर हाम्रो एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ, हामी सबैजना यसमा एकदमै लागेर एकदमै गरेका छौँ। र एउटा कुरा, अहिले तपाईँको जहाजबाट निक्लिसकेर त्यो एक्सरेमा आउनेसम्ममा हामीले एकदम वाच गरेका छौँ, त्यहाँ सिसिटिभी पनि लगाएका छौँ, लाइटहरू पनि लगाएका छौँ, त्यहाँ त प्रदम निगरानी गरिरहेका छौँ, तर जहाजभित्रको कम्पार्टमेन्टभित्र चाहिँ त्यो कुनै क्यामेराहरू नभएकोले अहिले हामीले एनएससीलाई चाहिँ, अब हामीले एयरलाइन्सहरूलाई भन्दाखेरि ग्राउन्ड ह्यान्डल एजेन्ट एनएससी हो, उहाँहरूले चाहिँ यो क्यामेरा चाहिँ प्रोभाइड गर्नुपर्छ भन्नुभयो मिटिङमा। अनि मैले एनएससीलाई भन्दाखेरि चाहिँ एनएससीले हुन्छ हामी गर्छौँ, हामी प्रोभाइड गर्छौँ भन्नुभएको छ, तर उहाँहरूको पनि अलिकति चाँडै गरिदिनु पर्ने यी कुराहरू अलिक गर्नुभएको छैन। तर विगतमा भन्दा अहिले चाहिँ मैले भन्छु धेरै कम चाहिँ भएको छ, तर कता कता चाहिँ बाहिर देशमा पनि आउँदाखेरि सामान हराएको हो अथवा टुटफुट भएको एक दुईवटा घटना चाहिँ हामीले भेटेका छौँ। तर त्यस्तो ठाउँहरू भनिन्छ नि त्यो एउटा के भन्ने त्यसलाई ब्लाइन्ड स्पटहरू छन् जहाँ चाहिँ सिसी क्यामेराको अथवा कसैको निगरानी नहोस्, किनभने विश्वासको आधारमा तपाईँहरूले कडी कडायो गर्नु होला, तर मानिसको नियतको कुरा हो, यदि काहीँ प्रमाण हुँदैन अथवा त्यहाँ चाहिँ सिसी क्यामेराको निगरानी छैन भने त्यहाँ त जो कोहीले पनि सजिलै निकालिदिने भयो, र बा फाटफुट्ट सुनिरहने यो घटनाले कहिलेकाहीँ सुनिहोला, तर जसको सामान हरायो उसको त हरायो, त्यसकारणले यसका लागि धेरै ठुलो सोच अथवा धेरै ठुलो योजनाको जरुरत पर्ला, र जुन गाडी लिएर जान्छ गए देखि नै त्यसमा क्यामेरा फिट गरेर त्यहाँदेखि नै कसैले त्यसलाई चेक गरेर कोही एउटा एकजना मान्छेलाई खटाइदिएर उसले सबै चिज चेक गराएर त्यसलाई खिचेर ल्याउन सकियो भने त यसलाई समाधान गर्न सकिएला नि, एउटा सानो सजेसन। एकदमै हामीले त गर्नै पर्छ, हामीले त अब जसको एकजनाको हराए पनि उहाँको लागि त बहुमूल्य हुन्छ, एक रुपियाँ हराओस् एक करोड हराओस् त उहाँको लागि धेरै अमूल्य कुरा हो, यसमा हामी सबै संवेदनशील छौँ। मैले चाहिँ अब एउटा के मैले अघि पनि भने एउटा जहाजको कम्पार्टमेन्टभित्र चाहिँ क्यामेरा चाहिँ थिएन, तर अब हामीले एनएससीलाई चाहिँ मैले पटक पटक भनेको छु, म पुनः भोलि पनि भन्नेछु। र मैले एउटा यहाँबाट एउटा अनुरोध के गर्न चाहन्छु भने अलिकति हाम्रो सेक्युरिटी सरहरूलाई पनि यहाँले यसो चाहिँ भनिदिइराख्नु पर्यो, उहाँले विगतभन्दा धेरै गर्नुभएको छ, अहिलेको नयाँ डिआई साहबहरू एसी साहबहरूले धेरै गर्नुभएको छ, अझै चाहिँ अलिकति यस्तो टाइम टाइममा तपाईँले घरले चाहिँ दिनुभएको छ रविजी, एकदमै राम्रो काम हो यसमा। हामी म विगतमा पनि यहाँलाई भनेको थिएँ, म भोलिबाट विगतभन्दा धेरै कम भएको छ, तर अझ केही छ भने पनि म यसमा लाग्छु, मलाई एकदम सुझाव दिनुभएकोमा धन्यवाद। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने प्रत्येक पटक जुनै पनि विषयमा तपाईँसँग कुराकानी गरिन्छ तपाईँले यसलाई गम्भीरता
सफलतापूर्वक लिनुभएको छ र धेरै कम मानिसहरूले आज गरिएको कुरालाई म भोलिबाटै यसलाई सुधार गर्नमा लाग्छु भनेर भन्नुहुन्छ, त्यसमध्येमा तपाईँ पर्नुहुन्छ, म तपाईँको प्रशंसा साँच्चै नै खुला हृदयले गर्न चाहन्छु किनभने यो पहिलोपटक होइन तपाईँसँग यस सम्बन्धी कुराकानी भएको र जुन सम्बन्धित विषयमा जुन जुन रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छ र भोलि नै चेक गराउँछु जस्ता कुराहरू तपाईँले जसरी अभिव्यक्त गर्नुहुन्छ र अघिल्लो पटकको समस्यामा पनि जुन तदारुकता तपाईँले देखाउनु भएको थियो एयरलाइन्सका विषयमा एकपटक आउँदा कारवाही गर्नका लागि तुरुन्त तपाईँले सिफारिस गर्नुभएको पनि म स्मरण गरिरहेको छु। म यो तदारुकताका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नियमित रूपमा हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुधारका लागि विभिन्न क्षेत्रमा भएका व्यतिथि विसङ्गतिको रिपोर्टहरू प्रस्तुत गर्दै कुराकानी गरि नै रहनेछौँ। सुरक्षा निकायका अधिकारीहरूसँग पनि हामी फलोअप पक्कै पनि गर्नेछौँ। पुनः धन्यवाद दिँदै बिदा माग्दछु र अहिलेलाई ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य रिपोर्टहरू कार्यक्रममा बाँकी नै छ। News 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। प्रदेश नम्बर 3 को राजधानी हेटौँडामा लाइसेन्स नै नभएका व्यक्तिले खुलेआम सवारी चलाउन पाउँछन् भन्दा तपाईँहरू अचम्म नपर्नुहोस्। हेटौँडा बजार क्षेत्रमा दैनिक करिब 3,000 तिनपाङ्रे अटो तथा मयुरी गुड्ने गर्दछन् जसमा आधा मानिसहरूसँग ड्राइभिङ लाइसेन्स नै छँदै छैन। यो सबै ट्राफिक प्रहरीलाई थाहा भएको विषय हो अथवा यो मिलेमतोमा नै भइरहेको जानकारी हाम्रा टिभी जर्नलिस्टले बताइरहेका छन्। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्। प्रदेश 3 को राजधानी हेटौँडा उपमहानगरपालिकाभित्र दैनिक करिब 3,000 तिनपाङ्रे अटो तथा मयूर गुड्ने गरेका छन्। तर इनका चालक मध्ये करिब 1500 सवारी चालकसँग मात्रै चालक अनुमति पत्र लाइसेन्स छ। करिब 2 दर्जन ट्राफिक प्रहरी हेटौँडा बजारमा नै ड्युटीमा रहन्छन् तर ट्राफिक प्रहरीकै अगाडि लाइसेन्स बिना नै निर्बाध रूपमा सवारी चलिरहन्छन्। अधिकांश अटो चालकसँग लाइसेन्स नभएको मकवानपुर ट्राफिक प्रहरी प्रमुख हरिविष्ण ढकाल आफै स्वीकार छन्। विभिन्न किसिमका चेक पोइन्टबाट हो, हाम्रो मोबाइल गस्तीबाट हो, चेक पोइन्टमा जुन चेक जाँच गर्ने क्रममा भेटिएको अनुमानित सङ्ख्या हेर्दाखेरि करिब करिब त्यही अब 3,000 जति जुन चलिरहेका होलान् अटो मयुरीहरू यी 3 पाङ्रे सवारी चालन, त्यसमा आधी जति चाहिँ अब लाइसेन्स नभएका हुनसक्ने सम्भावना देखाएको छु मैले। अब त्यसको डाटा त यकिन छैन। करिब 15 मिनटको चेकिङमै पनि अधिकांश अटो चालकसँग लाइसेन्स थिएन। लाइसेन्स चाहिँ निकाल्न भ्याउनु भएको छैन? कतिजनाको त लाइसेन्स छैन भन्छ नि होइन? कतिको लाइसेन्स छैन? कति जतिको छैन होला? अहिले आएर तपाईँको 20% छैन होला? 20% छैन। लाइसेन्स प्राप्त पनि होइन तपाईँ? लाइसेन्स फर्म उयो चाहिँ भरेको अब उधार बोलाइसी जानु पर्यो। यो लाइसेन्स अहिलेसम्म लिनु भएको छैन? हजुर हो। अनि कतिको गाडी निकाल्नु भएको? गाडी निकालेको भइसक्यो 1 महिना जति। हजुर लाइसेन्स छ त? लाइसेन्स बनाएन, बिलबुक सब छ। बिलबुक चाहिँ छ, लाइसेन्स चाहिँ छैन? लाइसेन्स छैन, बिलबुक छ। बिलबुक चाहिँ छ, लाइसेन्स चाहिँ छैन? हेटौँडामा दैनिक केही न केही 3 पाङ्रे दुर्घटना हुन्छन् तर ट्राफिक प्रहरीको रेकर्डमा कुनै पनि सवारी चालक अनुमति पत्र नभएको व्यक्तिले दुर्घटना गराएको भने देखिँदैन। यसको मतलब ट्राफिक प्रहरी र 3 पाङ्रे चालक बीच सेटिङ नै रहेको आशंका सजिलै गर्न सकिन्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 45 बमोजिम अनुमति पत्र बिना चलाउन पाइँदैन र चलाएमा प्रत्येक पटक 500 देखि 2,000 जरिवाना तिर्नु पर्ने हुन्छ। यता उपमहानगरपालिकाकी उपमेयर मिना लामाले पनि लाइसेन्स नै नभएकाहरूलाई सवारी चलाउन दिने प्रहरीको भूमिकामाथि शङ्का व्यक्त गरेकी छिन्। ट्राफिक व्यवस्थापनले चाहिँ के हेरिरहेछ त? प्रहरी जिल्ला प्रहरी कार्यालय छ यहाँ, उनीहरू के गरिरहेछ त? यी कुराहरू हेर्ने उनीहरू पनि हुन्। हामीले चाहिँ कसको लाइसेन्स छैन यो छैन भनेर हिँड्ने जनप्रतिनिधिले सायद त्यो चाहिँ अभ्यास पनि छैन होला कतै। सवारी नियमअनुसार चालक अनुमति पत्र नभएका व्यक्तिले सवारी दुर्घटना गराउने सम्भावना बढी हुन्छ भने त्यस्ता सवारीमा गरिने यात्रा जोखिमपूर्ण हुने मात्र होइन दुर्घटना भइहालेमा क्षतिपूर्ति वा बिमा रकम समेत पाइँदैन। दर्शक मान बाबु, अत्यन्तै महत्त्वपूर्ण विषय हो यो किनभने सवारी अनुमति पत्र लाइसेन्स नलिइकन सवारी चलाउँदा त्यहाँ हिँड्ने यात्रु, त्यस सवारी साधनमा चढ्ने यात्रु
हिँड्ने सर्वसाधारण र स्वयं चालकको पनि सुरक्षाको विषय रहन्छ। यो कुरा थाहा पाउँदा पाउँदै पनि ट्राफिक प्रहरी कार्यालयले यसको समाधान किन खोजिरहेको छैन र दुर्घटना भइरहँदाखेरि चालक सवारी सवारी अनुमति पत्र भएकाले मात्र दुर्घटना गरेका भन्ने त होइन होला, यति धेरै दुर्घटनाहरू छन् तर कुनै पनि दुर्घटनामा सवारी चालक अनुमति पत्र नभएको भनेर पनि देखाइएको छैन। यसको मतलब काहीँ कतै न कतै केही न केही मिलेमतो छ। सवारी साधन लिने मानिसहरू आफ्नो रोजगारीको कुरा गर्नुहुन्छ, यो पक्कै पनि जायज हो। एउटा रोजगारीको समस्या भएको ठाउँमा केही न केही गरेर खानु, आफ्नो परिवार पाल्नु उहाँहरूको अधिकारको कुरा हो, तर त्यसलाई सहज गराउनको निमित्त लाइसेन्सको व्यवस्था नगरिनु दुःखद विषय हो। यसरी खुल्लमखुल्ला चलाउन पाउने हुने बित्तिकै मानिसहरूले बिना लाइसेन्स चलाउने नै भए, किनभने रोजगारीको समस्या भएको यो परिप्रेक्ष्यमा उहाँहरूको भन्दा बढी यसरी लाइसेन्स उपलब्ध नगराइदिने अनि सेटिङमा सबै काम गर्नेहरूको दोष धेरै देखिन्छ। यद्यपि हामी धेरै मानिसहरूको रोजगारीको विपक्षमा भने छैनौँ, सहज तरिकाले रोजगारी प्राप्त गरेका मानिसहरूलाई लाइसेन्स लिने प्रावधान यथाशीघ्र गरियोस् भन्ने चाहना स्वरूप प्रस्तुत गरिएको यो रिपोर्ट र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।